तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। भोलि आइतबार हेटौडामा नेकपा एमालेको आमसभा। एमाले अध्यक्ष केपी शर्मा ओलीले सम्बोधन गर्ने। सरकारले अनौपचारिक क्षेत्रमा सामाजिक सुरक्षा भत्ता लागू गर्न मानेन। जिफन्ड। हेटौडा महानगरपालिकामा 97 पदका लागि 388 जना मैदानमा। गुल्मीको धुरकोटमा नेकपा एमाले र माओवादी केन्द्रबीच तालमेल। अध्यक्षमा पोखरेल र भण्डारी भिड्ने। प्रचण्डलाई काङ्ग्रेस प्रवेश गर्न ईश्वर पोखरेलको चुनौती। प्रचण्डलाई ईश्वर पोखरेलको सुझाव, अरूको एजेन्डा बोकेर हिँडिरहनु भएको छ, बरु काङ्ग्रेसमै प्रवेश गर्नुहोस्, राम्रो हुन्छ। एमाले निर्वाचन जित्नै पर्छ, उम्मेद्वारको विषयपछि समीक्षा गरौँला। चितवनकी मेयर उम्मेद्वार रेणु दाहाल विरुद्ध एकमुष्ट भयो नेपाली काङ्ग्रेस। चितवनको काङ्ग्रेस भयो एकमुष्ट, मचियो खैला बैला। साधारण सदस्यबाट निकाले तापनि नेपाली काङ्ग्रेसको जित पक्का। र बुटोलको सैना मैनामा नेपाली काङ्ग्रेस र माओवादी कार्यकर्ता साथै नेकपा कार्यकर्ता बीच निकै ठुलो झडप। नेकपा एमालेका कार्यकर्तामाथि निकै ठुलो हमला, प्रचार प्रसारको गाडी समेत तोडफोड। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, फेरि पनि हामी तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामी साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक, पछिल्लो समयमा स्थानीय तहको निर्वाचन नजिकैसँगै राजनीतिक दलहरू देश दौडाहामा छन्, साथै कार्यकर्ता बीच मुठभेड समेत भएको छ। विभिन्न ठाउँहरूमा काङ्ग्रेस र माओवादीका कार्यकर्ता बीच झडप भएको छ भने आज मात्रै बुटोलमा नेपाली काङ्ग्रेस माओवादीका एकतर्फ र अर्कोतर्फ नेकपा एमालेका कार्यकर्ता बीच हङ्गामा मचिएको छ। नेकपा एमालेको प्रचार प्रसार विभागमा रहेको गाडीलाई समेत तोडफोड गरेका छन्। यो विषयमा तपाईको प्रतिक्रिया के छ, तपाई तल कमेन्ट बक्समा अवश्य पनि कमेन्ट गर्नुहोस्। आउनुहोस् अब पहिलो खबरतर्फ लागौं। भोलि आइतबार नेकपा एमाले हेटौडामा आमसभा गर्दैछ। आमसभामा एमाले अध्यक्ष केपी शर्मा ओलीले सम्बोधन गर्ने भएका छन्। स्थानीय तह निर्वाचनलाई केन्द्रित गरेर ओली हेटौडा आउन लागेका हुन्। आमसभामा मकवानपुरका 10वटै स्थानीय तहका एमालेका उम्मेद्वार, नेता कार्यकर्ता सहित 40,000 भन्दा बढीको सहभागिता रहने नेकपा एमालेले दाबी गरेको छ। हेटौडा महानगरपालिकाका विभिन्न 4वटा नाकाबाट पैदल र्याली गरी ओपरा चौरमा आमसभा गरिने एमाले मकवानपुरका अध्यक्ष एकललाल श्रेष्ठले जानकारी दिएका हुन्। दर्शकमानुभाव, त्यसैगरी उता भने वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनका लागि गुल्मीको धुरकोट गाउँपालिकामा नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच तालमेल भएको छ। रूढ गठबन्धनका दलले केन्द्रदेखि नै चुनावी तालमेल गरी सत्तारूढ दल बाहेकका दलहरूसँगको उम्मेदवारी खारेज हुने सहमति गरिरहेको बेला धुरकोटमा भने माओवादी केन्द्रले एमालेसँग तालमेल गरेको हो। तालमेलपछि निर्वाचन आयोगले तोकेको उम्मेदवारको नाम फिर्ता लिने दिन शुक्रबार दिउँसो 5 बजेसम्म नेकपा एमाले अध्यक्ष र नेकपा माओवादी केन्द्रले उपाध्यक्ष पदमा दिएको उम्मेदवारी फिर्ता लिएको धुरकोट गाउँपालिकाकी निर्वाचन अधिकृत मुना पौडेलले जानकारी दिएका छिन्। नेकपा एमालेका तर्फबाट अध्यक्ष पदमा उम्मेदवारी दिएका गोपाल कुमार र माओवादी केन्द्रको तर्फबाट उपाध्यक्ष पदमा उम्मेदवारी दिएका घमकला पोखरेलले उम्मेदवारी फिर्ता लिएका हुन्। उनले भनिन्, नेकपा एमालेको टिकट लिएर उम्मेदवारी दिएर फिर्ता लिने कुँवर नेकपा माओवादी केन्द्र धुरकोट गाउँपालिका कमिटीका अध्यक्ष समेत हुन्। एमाले माओवादी गठबन्धन सत्तारूढ गठबन्धनको केन्द्रीय निर्देशन विपरीत हुने देखिएपछि दुवै दलको तर्फबाट उम्मेदवारी दिने तर पछि फिर्ता लिने सहमति भएको थियो। तर एमालेकै आकाङ्क्षीले उम्मेदवारी दिएमा उम्मेदवारी फिर्ता नलिन सक्ने माओवादी पक्षले आशंका व्यक्त गरेपछि विश्वासका लागि एमाले माओवादी केन्द्रका गाउँ कमिटी अध्यक्षलाई नै अध्यक्षको टिकट दिएर उम्मेदवारी दर्ता गर्न लगाएको थियो। दर्शकमानुभाव, त्यसैगरी नेपाली काङ्ग्रेसको असन्तुष्ट कार्यकर्ताको नेतृत्व गर्दै भरतपुर महानगरपालिकाको मेयरमा उम्मेदवारी दिएका जगन्नाथ पौडेलले चुनाव चिन्ह भुइँकटर पाएसँगै चुनावी अभियान सुरु गरेका छन्। आज शनिबार भरतपुर स्थित क्यान्सर अस्पताल परिसरमा रहेको बीपी कोइरालाको शालिगमा माल्यार्पण गरेर उनले चुनावी अभियान सुरु गरेका हुन्।
नेपाली कांग्रेसका चारतारे झण्डाको साथमा बीपी कोइरालाको शालिग अगाडि उभिएर मेयरका स्वतन्त्र उम्मेद्वार जगन्नाथले कांग्रेसमा देखिएको विकृति विरुद्ध एक भएर लाग्न कार्यकर्ताहरूलाई आह्वान गरेका छन्। पार्टी विसर्जनमा पर्यो, रुखमाथि अन्याय भयो, रुखमै मत हाल्न पाउनुपर्छ भन्दा म कारबाहीमा परे, मैले कांग्रेसको विरुद्धमा रुखको विरुद्धमा उम्मेदवारी दिएको छैन। उनले भने म 50 वर्षदेखि निष्ठापूर्वक कांग्रेसको सेवा गर्दै आएको छु। कांग्रेस पार्टीभित्र जङ्गिँदै गएको विकृति विरुद्ध एकसाथ लडाईँको मोर्चामा उभिन आग्रह गर्छु। पौडेलले आफूले हिँडेको बाटो नै भोलिको मूल बाटो भएको दावी गर्दै कांग्रेसबाट निर्वाचित सबैले सहयोग गर्ने आशा व्यक्त गरेका छन्। अपवित्र गठबन्धनबाट मुक्ति पाइँदैन विकास, समृद्धि र लोकतन्त्र सुदृढ हुँदैन। पौडेलले भने एकताबद्ध भएर लाग्नुहोला, प्राविधिक कार्यालय बाहिर देखिन नमिले मन वचनले लाग्नुहोला, उनले भनेका छन्। उनले कांग्रेसले गरेको गठबन्धनले लोकतन्त्रको भविष्य खतरामा जाने दावी गर्दै त्यसमा संलग्न नहुन आग्रह गरेका छन्। दर्शकबिन त्यसैगरी भर्खरै मात्रै प्राप्त समाचार अनुसार 30 वैशाखमा हुने स्थानीय तह निर्वाचनका लागि चुनावी तालमेल गरेका सत्ता गठबन्धनको 5 दलको बैठक बस्दैछ। अहिलेसम्मका चुनावी गतिविधिका समीक्षा र आगामी रणनीतिको लागि बैठक बस्न प्रधानमन्त्रीको शेरबहादुर देउबाको सरकार निवास बालुवाटारमा बैठक बसेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायत नेताहरू बालुवाटार पुगेका छन्। दर्शकमा रुवाब त्यसैगरी नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राजवादीहरूसँग संगठन गरिरहेको आरोप लगाएका छन्। शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै वरिष्ठ नेता पौडेलले ओलीले पुरा तनपन्थी र भ्रष्टाचारीसँग गठबन्धन गरिरहेको आरोप लगाएका हुन्। उनले विकासको नाममा नेकपा एमालेका कार्यकर्ताहरूले केन्द्रबाट बजेट लगेर आफै उपभोक्ता, आफै ठेकेदार बन्ने गरेको र बजेट सबै खल्तीमा हालेको आरोप लगाएका छन्। उनले नेकपा एमाले विकासका योजनाहरू अलपत्र बनाएको पनि बताएका छन्। वरिष्ठ नेता पौडेलले नेकपा एमाले बारम्बार संसदमाथि हमला गरेर जनताको अधिकारमाथि हमला गरेको आरोप लगाएका छन्। उनले नेपाली कांग्रेसले ओली प्रवृत्तिसँग सामना गर्नका लागि परिवर्तन का पक्षधर, संविधानका पक्षधर र नेपालमा लोकतन्त्रका पक्षधरहरूलाई एक ठाउँमा राखेर गठबन्धन गरेको स्मरण गरेका छन्। वरिष्ठ नेता पौडेलले भने गाउँमै आमदानी, गाउँमै रोजगारी यो अभियान हाम्रो हुन्छ, कांग्रेसको हुन्छ। त्यसो भएकाले निर्धक्कसँग जनतालाई भन्नुहोस्, आज विकासको नाममा एमाले पार्टीका कार्यकर्ताले केन्द्रबाट बजेट लाने, आफै उपभोक्ता बन्ने, आफै ठेकेदार बन्ने, बजेट सबै खल्तीमा हाल्ने, विकासको योजना अलपत्र पार्ने काम गरेका छन्। यसबाट हामी अब नेपालीलाई मुक्त गर्छौं भनेर जनतालाई भन्नुहोस्, तपाईहरूले जनताको अधिकारमाथि हमला भएको छ। उनले फेरि भने बारम्बार सांसद बनाएर जनताले भोट दिएर पठाउने, त्यसै संसदलाई भङ्ग गरेर देशमा राजनीतिक अस्थिरता पैदा गर्ने, देशमा लोकतन्त्रमाथि कोठराघात गर्ने, राजा महेन्द्रले 2017 सालमा गरे जस्तै संसदमाथि बारम्बार हमला गर्ने ओली प्रवृत्तिसँग आज नेपाली कांग्रेसले सामना गर्न गठबन्धन गरेको छ। आज वास्तवमा हाम्रो र ओलीको गठबन्धन, ओलीले पनि गठबन्धन गरेका छन्। ओलीको गठबन्धन कस्तो छ? पुरातनपन्थी, राजावादी, प्रतिक्रियावादीहरूलाई लिएर आज ओली गठबन्धन गरिरहेका छन्। तर हामीले परिवर्तनका पक्षधरहरू, संविधानका पक्षधरहरू र नेपालमा लोकतन्त्रका पक्षधरहरूलाई एक ठाउँमा राखेर गठबन्धन गरेका छौँ। आफूहरूको गठबन्धन राजनीतिक रूपले, सैद्धान्तिक रूपले, वैचारिक रूपले र राष्ट्रिय रूपले राष्ट्रको आवश्यकताको गठबन्धन भएको उल्लेख गर्दै उनले फेरि भने जनताको आवश्यकता हो तर उनले गरेको गठबन्धन हेर्नुहोस् त कस्ता तत्त्वसँग ओली आज हात मिलाउन गएका छन्। सारा पुरातनपन्थी, राजावादी, प्रतिक्रियावादी, भ्रष्टाचारीसँग गठबन्धन गरिरहेको छ ओलीले। यो नेकपा एमाले हाम्रो राजनीतिक पनि ठिक बाटोमा गएको छ, विकास रणनीति पनि भएको उनले बताएका छन्। दर्शकअनुभाव त्यसैगरी बुद्ध एयरको जहाजको टायर पड्किएपछि अवरुद्ध भएको भैरवाहाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा उडान अवतरण फेरि सञ्चालन सुरु भएको छ। शनिबार दिउँसो काठमाडौँतर्फ आउँदै गरेको बुद्ध एयरको जहाजको टायर टेक अफका क्रममा पड्किएपछि जहाज रनवेमै अड्किएको थियो। जहाज धावन मार्गबाट ट्याक्सी वेमा सारिएको र प्राविधिक टिमले जाँच गरिरहेको बुद्ध एयरले जानकारी दिएको छ। शनिबार अपराह्न 4 बजेपछि 2500 मिटर धावन मार्ग खुला गरेर रोकिएको जहाज उडाइएको नेपाल नागरिक उडान प्राधिकरण भैरवाका एक अधिकारीले जानकारी दिएका छन्।